ليش ختم دورا أبا بوكيتا كوبالي Hello guys, welcome back to my YouTube channel Jyoti Kargi Official. ما سامحونا ميرا ميترا هلا سواغت كرنا سانسو. أذا سي ما تبا رماس نيو دي نيو بلوغ لي راي كتسو ميرا بلوغ هيري را. أفضل ده هي أنتم سما ميرا بلوغ هيري دينه ونك لاقي مو أندرد كرتسو. أذا سي ما ليه ورا نوع كونتين لي راي كتسو. كونتين كون نامو سرپرايز. خازا ما سرپرايز. أي. Guys ما زاي سكول برا أمدا يسوي. أذا. أني أذا سي أمبرو. أذا باريشة كونتين دين. أني أذا سي أبا. सेकेन्ड शिफ्ट मात्र एउटा मात्र शिफ्ट परिसक्यो थियो त्यही भएर घर आएको है अनि घरमा चाहिँ आज म मेरो वाइफलाई चाहिँ सरप्राइज दिन चाहन्छु मैले चाहिँ आज यहाँनिर बजारबाट खाजा लिएर आएको छु होइन श्रीमतीज्यू के गर्दै हुनुहुन्छ अब जस्तो छ तपाईँहरूलाई देखाउनेछु भिडियोलाई फर्स्टदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला यो चाहिँ यहाँनिर खाजा लिएर आएको छु गाइसहरू अब खाजा लिएर जान्छु भित्र जान्छु वाइफ के गरेर आएर चाहिँ हेर्नु पऱ्यो खाजामा चाहिँ यहाँ कोक लिएर आएको छु मोमो चाउमिन लेग पिस लिएर आएको छु है म चाहिँ जाँदैछु जुना जुना हेलो कता हो जुना हेलो ओ बुढी सुधिरा के दिउँछ सुधिरा उठ खाजा लिएर आएको छु खाजा खाने हो ल मैले पनि लिएर आएको खाजा मैले ल्याए पनि खाने तिमीले ल्याए नि खाने ल उठ Hello everyone, I'm Java. I'm a good one. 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 I'm ما كنت أقول لك أنا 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 غايز مقاي
كيف يمكنك ان تكون هناك بلغه كيف يمكنك ان تكون هناك بلغه
कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु भन्दै आजको अन्तिममा हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू फर द वाचिङ। बाई बाई। लासो फापुला झर्लाङ।